लगाएर घुटालेको छ है, तर घुटाले चाहिँ घुटाले गरेछ किनभने मुन्डन गरिसके पछाडि आफ्नो यो कपाल पनि अहिले पनि झर्छ कि त्यो बेला टाउको चाहिँ एकदमै एक हप्ता जस्तो नै एकदमै दुख्ने नै भएको थियो, त्यो अल्झन भएको जस्तो दिमागमा होइन, त्यो अब लास्ट लास्टतिर राख्नु भएको थियो थाहा पाएरै होला क्या दाइले केही दिन चाहिँ मार्छ तर लकी मेरो जेठानी अलिकति केही दिन भन्दा धेरै बुझ्ने हुनुहुन्छ रहेछ, एकदम झगडा गर्ने अवसर चाहिँ पास छैन, तर सायद अब यो फिल्म हेरिसकेपछि उहाँले झगडा गर्न पनि
सर्वप्रथम त ड्यास मासिन हुनुभएको सबैलाई नमन छ र यहाँ उपस्थित हुनुभएको मेरो अग्रज पत्रकार ज्यूहरू र सहकर्मी पत्रकार साथीहरूलाई पनि धेरै धेरै नमस्कार माया अनि यो साथ र सपोर्टको लागि धन्यवाद कसैले भने जस्तै अब मैले आफ्नो ट्रेलर हेर्दा फेरि म आफै उत्साहित हुनु मन पर्नु त्यो आफ्नो स्वाभाविक नै हो किनभने आफ्नो ट्रेलर आफ्नो काम सबैलाई राम्रै लाग्छ र त्यो माथि मैले पनि ट्रेलर पहिलोचोटि हेरेको भएर नि आजै हजुरसँग सबैसँग हेरेको भएर मलाई नि नर्भस पनि फिल भइरहेको थियो एक्साइटमेन्ट पनि थियो किन भन्दाखेरि मैले गरिरहेको चलचित्र भन्दा एकदमै फरक थियो यो चलचित्र र मैले कस्तो गर्छु यहाँहरूको प्रतिक्रिया के आउला भन्ने चाहिँ एकदम डर छ अहिले पनि छ किनभने यहाँहरूको स्वयं मुखबाट सुन्न पाएको छैन ताली त सुने तर मुखबाट सुन्न पाएको छैन सो अब त्यो हामी युट्युबको कमेन्टमा पनि हेर्नुहोला यहाँहरूसँग अगाडि इन्टरेक्सन गर्दाखेरि पनि थाहा पाउँदा र अर्को कुरा चाहिँ एकदमै राम्रो लाग्यो मलाई पनि ट्रेलर स्वयं ट्रेलर नै मेरो काम भन्दा पनि ट्रेलर एउटा राम्रो लाग्यो र धन्यवाद ज्ञान दाईलाई किन एकदम अर्जुन दाईले भने जस्तै हामीभन्दा कयौँ गुणा मेहनत ज्ञानेन्द्राको अहिले पनि छ किन भन्दाखेरि उहाँ नै दौडिरहनु भएको छ उहाँ नै एकदमै लाइट परिरहनु भएको छ र म पनि भर्खर फिर्ता भएको कारणले हो ज्ञान दा माइन्ड नगर्नु होला र अरू कुरा चाहिँ त्यही नै हो अब सबै कुरा हामीले गर्ने हजुर अब फुल टाइम हो अब हामीले गर्ने मेहनत यही समय हो अब त्यसपछि चाहिँ म के भन्छु भने हाम्रो मेहनत चाहिँ अस्तिसम्म थियो ट्रेलर नआउँदासम्म थियो अब आइसकेपछि यो चिज हाम्रो भएन होइन अझ फिल्म हाम्रै होइन फिल्म यहाँहरूको हो सो यसलाई माया यसलाई साथ यहाँहरूको तर्फबाट धेरै नै अपेक्षा छ हामीलाई त्यही नै हो अब बाँकी कुरा त ट्रेलर हेरिसक्यो होइन अब त्यो साथ माया सहयोग यही नै चाहियो अब हामीलाई थ्याङ्क यू सबैलाई नमस्कार खासै भन्नुपर्ने कुरा ट्रेलरको दिनमा पनि नहुँदो रहेछ लगातार म त भेटि नै रहेको छु भेट्ने अवसर पाइरहेको छु यहाँहरूसँग आफ्नो पर्सनल कुराहरू पनि राखिरहेको छु प्रोफेसनली कसरी अगाडि बढेको पनि यहाँले देखिरहनु भएको छ मसान पछाडि सायद कृतिमा आधारित यो मेरो दोस्रो चलचित्र हो र कृतिमा रहेर काम गर्दाखेरिको लिमिटेसन हुन्छ जहिले पनि एउटा अनि त्यसमा रहेर पनि एउटा उत्कृष्ट चलचित्र बनाउन आफैमा ठुलो चुनौती हो र ज्ञानेन्द्र अङ्कलले यो जिम्मेवारी लिनुभएको छ यो चुनौतीलाई एक्सेप्ट गर्नुभएको छ र उहाँको सपनामा हामी अगाएका छौँ विष्णुकल्पित दाईको मिठो फ्रेममा यहाँले देख्नुभयो ट्रेलरमा एभ्री सबै चिज एउटा फोटोग्राफ जस्तो फिल हुन्छ त्यस्तो खालको इमेजमा आफूलाई अटाउन पाउँदा राम्रा राम्रा कलाकारहरूसँगै अभिनय गर्न पाउनु भनेको आफैमा एउटा चाहिँ न्यू लर्निङ एक्सपिरियन्स जस्तो हुन्छ यो चलचित्र त्यही नै रह्यो हामी सबैको लागि जस्तो लाग्छ अनि सबैजना मैले अब ट्रेलर हेरिरहँदाखेरि पनि आकाश अङ्कसँग पनि कुरा गरिरहेको थिएँ सबै चिज ट्रेलर नै देखा जस्तो भयो त भन्ने खालको कुरा छ तर सबै चिज ट्रेलरमा छैन धेरै चिज छ चलचित्रमा र हामीले थोरै मात्र देखाएका छौँ एउटा कम्प्लिट स्टोरी जस्तो देखिन्छ तर त्योभित्र अझै धेरै ड्रामा अझै धेरै भुटाभुटीहरू बाँकी भुटाभुटीको सिन अब त्यो ठ्याक्कै याद आइरहेको थियो साँच्चीकै नै हामी यस्तो त्यो दिनको अब बिकज हामी अब स्कुलमा एभ्री डे बसेर हुन्थ्यौँ यो सिन चाहिँ कहिले आउँछ भन्ने कुरा यति नर्भस अब जति पर्फर्म गर्दैछु क्यारेक्टरमा बसेर भने पनि अब त्यो आफ्नो कपाल तानिँदाखेरि हानिन्छ कि भनेर ऊ एकदमै कन्सियस हामी दुईजना एकदमै कन्सियस थियौँ तर सँगसँगै एकदम राम्रो एक्टरको लक्षण भन्नुपर्छ उसले आफूलाई दुख्दा दुख्दै पनि मेरो हात एकदमै बलियो छ कि दिदी म तपाईँलाई चाहिँ बिस्तारै नै गर्छु उसले एकदमै थोरै नै मलाई भुटालेको छ है तर भुटाले चाहिँ भुटालेको रहेछ किनभने मुन्डन गरिसके पछाडि आफ्नो यो कपाल पनि अहिले पनि झर्छ कि बलियो हात छ उसको बलियो कलाकार पनि हो आजन अनि रमाइलो भयो सबैजनासँग काम गर्दाको अनुभव अर्जुन दाईको मिठो सङ्गीतमा नाच्ने त्यहाँ फ्रेन्ड हुने अवसर पाइएको छ रामजी दाईको कोरियोग्राफी छ प्रदीप सरले यति राम्रोसँग यसलाई स्क्रिन प्लेमा ढालिदिनु भएको छ मुकुन्जी कुशलजी आचलजी निवलादी त्यस्तै आयन स्पेसल मेन्सन आयनजी अनि अभयजी यति राम्रो काम गरिदिनु भएको छ दुईजनाले तपाईँहरूले फिल्म हेरिसके पछाडि तपाईँको दिमागमा बस्ने नाम हो यो दुईवटा नाम त्यसरी स्पेसल मेन्सन गरिहाल्यो भने ट्रेलर हेर्दा पनि असाध्यै मन पऱ्यो मलाई अब यहाँहरूकै कुरा सुनेछु यहाँहरूको प्रतिक्रिया ट्रेलरलाई लिएर के छ त्यस सम्बन्धी रहेर अनि एन्सर गर्नुहोला धन्यवाद अनि पत्रकार साथीहरू सञ्चारकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो चलचित्र झिले गाउँमा जोडिएर पनि यहाँ आज विशेष कामले अथवा केही कारणले उपस्थित हुन नसक्नुभएका चलचित्रमा जोडिएका सम्पूर्ण मेम्बरलाई चाहिँ धेरै धेरै सम्झना पनि हाम्रो चाहिँ ज्ञानेन्द्र देवता सरले चाहिँ
hijau biama mula madan utkristo cahcitra bantu bahatyo, ane yu bani jadi utkristo cahcitra bantu dius suka kama, terima kasih. Ini langsung buat sesiu, ada sajaji, madai, sempurna, mau ya bantu bani, biar nimda segera atau hamro nimda segera mau tapi pertengahan mitra tuh. Cahcitra sih kita, kita mau ya, kayak berharap berharap sih. Masak bahasa pasi, cerita industri materi, aku suruh, cerita mana mau ini mirip panpan ya, aku suruh, ada cerita lain mau ini, ada kritik lain cerita mana aku suruh, hamil industri mana, aye, itu, apiaru bahasnya si industri, mau ini cerita mana ayo, cari rasanya, komersial cerita mana ayo, cari rasanya, dasar sah, misalnya konek rasanya, dasar kok bahkan pun segi rasanya, aja guna saja. Hamle bana ko cerita hambo kurang lagi, dan dasar sama konek bana segera sih. Jadi, tiu kiam topeng pergerakan mitra konsa. Mulai cerita lagi, itu harta per, dan Nepal itu konsa cerita bana lagi kesu. Dasar ko jis samawi ko sih kari kesu. Mereu cerita ko bari mata bawa deh dasar sama komen kari konek lagi itu, ayo bani cerita sukses lah. Ada cerita sukses, novel Nepal industri bani dana saya bahasa. Cerita orang dasar sabu connection jadi degree lagu pura, nirmata alat pergi ke pressure ku pura ni, abah kami sahut ku film macam sahut industri dunia asal bencan, Bollywood industri dunia asal bencan, hamil industri dunia orang tamat sah, you pura ku connection gaya lah, cerita orang sabu pun kami hobi, mata berarti mana sahut news, mirip pura pura biasa, jadi bencan, I know, cerita orang itu know. वहाँ नहीं बनने आते हैं कलर ही चेंज हो रहा है सर कलर पैटर्न तो ही चेंज हो रहा है सर डिजाइन पर नहीं समय भी एक मैच होते हैं ना समय चीज चेंज हो सब वालों का लाइफ का वेल अब जिससे निर्मला तो I think any class में designers actually के ही बोलूँ बाप उसके मन था ही ना पाई था रहती है लगाया कि ये चीज़ जिससे चीज़ जानूँ ना thank you मैं सब तो कहाँ गया लेकिन रूम रूम बोली हूँ कि ना आई तो रोको चाइने मले यार खोगी ला रहा लेकिन स्वाद चाइने तो ये तो कुछ तो इमोशनल बन उन्हें बोले वो कब ये देर पैसा खर्च कर ला बनी रूम में आती ना सेव कर ली तो ये बोले वो मुझे रोको आई ना मले टीआरपी चाइन चाइन ना सिनेमान बनाए टीआरपी बनाए दिनों अब मेरे लाइक व्यक्तिगत टीआरपी मले चाइन ना मेरे पूरा प्रयास है जरूर को आई ना मले चाइन अगली त्यो कुराले होला रुनु पर्ने आवश्यक छैन बुझ्यो जस्तो नि अब जस्तो यत्रो दिन सम्म आटा जीले चाहिँ अर्को दिनको सेटमा काम गर्नुभयो तपाईलाई साथ दिनु भएन भनेको अघि आए नि लगभग समीक्षा हैन के जाने हुन्छ के फेरि तपाईलाई छोडेर हाम्रो हैन अब आज चाहिँ अब यो सोशल मिडिया डिजिटल चीजहरु जति छ संसार एउटा यत्रो गुचा जत्रो छ केकी गए पनि आजल आए पनि आजल गए पनि केकी आए पनि जाए पनि अमेरिका युरोप नेपाल जहाँ भए पनि हाम्रो कनेक्सन हुन सक्छ तपाईहरुले जानु भनी वहाँसँग लिन पनि इन्टरभ्यू मिबाट पनि हुन सक्छ हैन पब्लिसिटीमा केही छैन हाम्रो टाइप पनि भाषा यो आज मैले आइतबारै ट्रेलर रिलीज गर्नुको खास कारण पनि हाम्रो नायिकाहरुको शेड्युलकै कारणले हो हैन अब हाम्रो यो चार पाँच दिन दुवै जनाले मलाई साथ दिइराछ चार जना सम्पूर्ण दुई जनाले साथ दिइराछन् त्यसले के फिल्म रिलीज भन्दा 10 दिन अगाडि दुई जना मसँगै हुने बाचा गरेका छन् 10 दिन मा तपाईहरु सबै सँग भेट्न होला त्यो टोटल डिफरेंस त भइहाल्छ कृति पढ्ने कुरा हो चलचित्र हेर्ने कुरा हो हैन तपाईले कृतिमा आधारित चलचित्रमा चाहिँ तपाईले मेरो मुनामा हेर्नु भएको छ हेर्नु भएको छ मुनावदन पढ्नु भएको छ मुनावदन पढ्नु भएको छ फिल्म हेर्नु भएको छ त्यसको जस्तै चलचित्रमा जति मुनावदन छ मद मुनावदनमा मदन भोट गए बाट सुरु हुन्छ मेरो चलचित्र चाहिँ उसको प्री लाइफदेखि सुरु हुन्छ होइन त्यो पछाडि त्यो लाइफ चाहिँ त्यो किताबले भनेको कुरामा चाहिँ मैले राखेको सिनहरू म्याच भयो कि भएन त्यस बारेमा अध्ययन गर्नु होला होइन एकदम डिटेलिङ छ तपाईँले चिन्ता नगर्नुहोस् यो कृतिभित्रको कुरा चाहिँ सबै फिल्ममा छ
मलाई थाहा छ तपाईहरुले यो कृति पढ्न पाउनु भएको छैन हैन भिडियोको दिन आउनुस मैले प्रोसेस सबै बाँड्छु अनि कृति त्यो जम्मा चार पानाको कथा हो त्यसलाई मैले यत्रो फिल्म बनाछु त्यो कथा पढ्नुस अनि फिल्म हेर्नुस अनि बुझ्नुहुन्छ हजुर ठिक भन्नुभयो हो नि हामी हाम्रो त्यो लास्ट स्केड्युल थियो त्यस पछाडि म अमेरिका गएँ अनि अर्को सुटिङमा गयो दुई तिन दिन साँच्चै बोलचाल हुन पाएन एकदम सोच्न पनि पाइएन कि कस्तो भइरहेछ टाउको तर के हो कि दुवैजनाले के त्यो राति के फिल गऱ्यौँ भने टाउको चाहिँ एकदमै एक हप्ता जस्तो नै एकदमै दुख्ने नै भएको थियो त्यो अलचल भएको जस्तो दिमागमा होइन त्यो अब लास्ट लास्टतिर राख्नु भएको थियो थाहा पाएनै होला क्या दाइले मेरो चाहिँ के भन्दाखेरि मैले केकी दिदीलाई चाहिँ पहिले नै भनिसकेको थिएँ कि मेरो हात अलिक साह्रो छ तर म बिस्तारै नै गर्न खोज्छु किनभने अब फेरि बिस्तारै गऱ्यो भने फेरि ठ्याक्क मेरो एक्सप्रेसन अलिकेला अब त्यो त्यो नै टेन्सन मैले झन् त्यो भनेको केकी दिदी चाहिँ मार्छ अनि इभन ठोकाउनु पर्ने सिन्सहरू छ त्यहाँ होइन ठोकाउनु पर्ने सिनमै भएर चाहिँ ड्राम ड्रामै ठोकाइरहनु भएको थियो मलाई अनि तर लास्टमा रियल जुस चाहिँ केकी दिदीलाई मात्र हामी अलिक केकी विक भयो केक केकलाई एकदम धेरै दुख्यो आँचोले गर्दा भनेर रियल जुसी भनाइहाल्यो मलाई त्यति बेला अलिक चित्त दुखाइदो थियो तर केही पनि केकी अमेरिका गयो अनि त्यसरी बोल्नु पाएन कि गफ गर्नु पाएन यसो भयो मेरो अनुहार नै कस्तो परेको छ भने अलिकति धेरै दुखी खालको खालको हो कि अलिकति दुख्दा धेरै दुखेको जस्तो फिल हुने सबैलाई माया लाग्ने बिचरा यति हेर्दा पनि आँसु त डाँठीबाट चाहिँ किलाइ भएर सबैजनाले दुई तिन दिन अगाडिदेखि नै एकदमै भन्दा पनि मेरो चाहिँ एकदमै धेरै भएछ जोस अनि उसो त एकदमै मत्थर भएछ सो त्यो एक्सप्रेसनमा पनि देखेर होला सायद अब यस्तो छ अब अवार्ड कसलाई दिन्छ त्यो अवार्ड दिनेको कुरा हो मेरोबाट नोमिनेसन जानेमा हामी सल्लाह पनि गरेछौँ नायिका बोध जान्छ कसलाई दिनुहुन्छ उहाँहरूको चाहिँ चलचित्र पनि हेर्नुहुन्छ उहाँ त्यो चाहिँ उहाँ जुरीहरूकै निर्णयमा भर पर्छ तर मेरोबाट चाहिँ दुई नायिकाको हिसाबमा जान्छ एउटा कुरा चाहिँ के छ भने यो चलचित्रमा नायिकाको केसमा दुईटै नायिकाको कुनै एक सर्ट पनि तलमाथि छैन इक्वेल अब मेरो चलचित्र मैले यसमै जोडिहालेको थिएँ झिगेदा भनेको मेरो बाजेको तपाईँहरू बाजेको पालाको गेम हो जो चाहिँ एक किसिमको सिक्कामा चाहिँ सखर दल र सौदा बढी जसकोमा झिङ्गा बस्छ त्यो चाहिँ पछि त्यो डटी गेम पनि भनियो भिजा जस्तोहरू हुँदै गर्दाखेरि आफ्नोमा यो समाजले नेगेटिभ रूपमा लिएको नेगेटिभ शीर्षक छ कतिको रिक्स छ त्यो शीर्षक अब रिक्स मैले अब पहिला विश्लेषण हाल्छु यो चलचित्र बनाउने कुरा त अलिक रोचक छ अब अहिले चाहिँ यो फेसबुक सोसियल मिडिया अलिक चलाउनाले चाहिँ मैले अलिक पढाइमा कम भयो टाइम ट्याङ भयो पहिला म नेपाली साहित्यहरू किताबहरू अलिक पढ्न रमाउँथेँ यसै सिलसिलामा मैले यो कृति पढेको थिएँ अब यसो भन्यो भने मान्छेलाई हाँसो जोला म असिस्टेन्ट भएर चलचित्र बनाउने बेलामा नेपाल टेलिभिजन भन्ने मात्रै एउटा संस्था थियो नेपाल टेलिभिजनमा आख्यान भन्ने कार्यक्रम रहन्थ्यो त्यहाँ हुनुहुन्थ्यो विश्व प्रकाश मास्केर गोकुल शर्मा सर के हुनुहुन्थ्यो मैले चाहिँ आख्यानको लागि यो चलचित्र बनाउनलाई मैले प्रस्ताव राखेको थिएँ साथै अब अहिले मेरो गुरु हुनुहुन्छ उहाँ स्वर्गीय हुनुभयो रे साथीजी उहाँको लागि भागीरथी श्रेष्ठको मरुभूमिको फुट्र क्रमशः भन्ने कथा मैले उहाँको नाममा र झिँगेराव भन्ने कथा मेरो नाममा चाहिँ मैले दर्ता गरेको थिएँ टेलिभिजनबाट त्यो पास भयो
त्यो चलचित्र त्यो टेलिफिल्मले आधा घण्टाको एउटा आख्यान बनाउनलाई म एक वर्ष गएँ. मलाई चाहिँ पालो आएन, त्यहाँ त्यस्तो भोल्टेज थियो र मैले नै राखेको रेस आचार्यजीकोतिर बन्यो. त्यसपछि मैले एउटा के प्रण गरेँ भने यो टेलिभिजनमा म कामको लागि टेक्दिनँ भनेर मैले टेकिनँ र मैले प्रोजेक्टको कामहरू टेलिभिजनमा बनाएँ र मैले चाहिँ त्यहाँ काम भएन, कहिले पनि भएन. समय परिस्थितिले म निर्देशक भएँ, यहाँसम्म आएँ र यो चलचित्र यो कथा मलाई एकदमै मन परिरहेको थियो र लामो ग्यापपछि मलाई एउटा चलचित्र बनाउन मन लाग्यो. वास्तवमा अब हाम्रो कति साथीहरूलाई थाहा छ, कति थाहा छैन, मैले भूमिका भने अब राष्ट्रको कर्मचारी जागिरको कारणले एकदमै बिजी थिएँ. रिटायर भएपछि एउटा काम गर्नु पऱ्यो, फेरि मेरो चलचित्र लास्ट चाहिँ मैले बुद्ध बलि नेपाल भन्ने फिल्म गरेको थिएँ. त्यसपछि म अमेरिका समेरिका यताउता बस्दा बस्दै ग्याप भयो. इन्डस्ट्री यही हो होइन, आफूलाई माया लाग्ने क्षेत्र यही हो, जानेको क्षेत्र यही हो. त्यस कारण के चलचित्र बनाऊ भनेर मैले यो कथा छाने र स्क्रिप्टिङको लागि पनि केही एक्सर्साइज गरेँ. जसपछि मैले सबभन्दा मेरो प्यारो भाइ प्रदीपले एकदमै साथ दिएछ र प्रदीपको कारणले हामीलाई अब एक वर्ष एक्सर्साइज गऱ्यौँ र स्क्रिप्ट बन्यो. किनभने यो कथा एकदमै छोटो छ, एकदमै छोटो, चार पाँच पानाको कथा हो र त्यसपछि यो एक्सर्साइज गरेर चलचित्र बन्यो. चलचित्रमा चाहिँ पोलिटिकली स्मृति भन्ने कुरामा चाहिँ पोलिटिकली चाहिँ यसमा कुनै पनि मैले इन्ट्रेस्ट सोचेको पनि छैन, राखेको पनि छैन. यो चाहिँ एउटा समाजको कथा हो, त्यहाँ पोलिटिकल आजको पोलिटिकल पोलिटिकल इस्युसँग चाहिँ कुनै पनि कनेक्टेड छैन. घरको पोलिटिक्स होला, समाजको पोलिटिक्स होला, आफ्नो व्यवहारको पोलिटिक्स होला होइन, आफ्नो स्टाटसको पोलिटिक्स होला, त्यो कुराहरू छ चलचित्रमा छ. यो आजको डटी पोलिटिक्ससँग कुनै पनि कनेक्ट छैन. र डबलजीको कुरामा चाहिँ यो झिमेला हो भन्ने कुरा चाहिँ एउटा नेगेटिभली पनि मान्छेले लिन्छन्, तर मैले यो नेगेटिभ पोजिटिभ भन्दा पनि कथाले के भन्न खोजेको छ, कथाले के सन्देश दिन खोजेको, त्यतिभित्र मात्रै खेल्छ बनाएको चलचित्र हो. म 17 गते चलचित्र लाग्दैछ, 14 गते अथवा 15 गते प्रिमियर गर्छु. तपाईँहरू सबै आमन्त्रित हुनुहुन्छ चलचित्र हेरेर आफै जजमेन्ट गर्नु. त्यो तपाईँको तपाईँको बुझाइ एकदमै सार्थक लाग्यो, जुन कुरा मैले सोचेको पनि थिइनँ. मेरो फ्रेममा चाहिँ छाँटी झ्यालको ब्युटी मैले राख्नलाई त्यहाँनिर फ्रेमको बिचमा राखेको थिएँ होइन. सायद त्यो एउटा फ्रेम हाम्रो विष्णु भाइले गरेको त्यो फ्रेमिङले नै कथाको सम्पूर्ण सार एक सर्टमा भन्यो. त्यो नै विष्णुको फ्रेम पनि ब्युटी होला होइन. अब यसको लागि चाहिँ अब तपाईँले भनेको कुरा चाहिँ मैले अहिले यथार्थ फरक चल्छ. अझ योभन्दा पुरानो क्यानभासमा पनि जान सकिन्थ्यो होइन. मैले त्यति पुरानो क्यानभास किन गएको छैन भने मैले यसको लागि चाहिँ 3 महिना चाहिँ नगेन्द्र म अनि विष्णुसँग पनि गयो. आसाम आसाम के आसाम आसामको सामे बगरदेखि पूर्वको खोटाङ हालेसीसम्म पुरा घुम्यो होइन. भने जस्तो लोकेसन पाउन सकेन. त्यसपछि चाहिँ त्यो घर प्लस वरिपरिका 4-5 घरहरू, मैले त्यो घर त कोही बनाएकै हो होइन, र 4-5 घरहरू पनि पुरा डेकोरेसन गरेर एउटा क्यानभास बनायो लास्टमा काहीँ पनि नपाउने भएर. र बाँकी कुरो सम्पूर्ण भेफेक्स हो. त्यो गाउँको ब्याकग्राउन्ड मेन्टेदेखि गाउँको घरको परालीहरू सम्पूर्ण ब्याकग्राउन्ड हो. इभन छिमेक पनि ब्याकग्राउन्ड भेफेक्स हो, क्वाइन पनि भेफेक्स हो. त्यो कारणले अब मलाई सबैले पुरानो निर्देशक भन्छन् र मैले चाहिँ यो भेफेक्सबाट चाहिँ म अपडेट छु भन्ने कुरा बुझ्न यो चाहिँ सिनेमाको एक्सन कटको टाइमिङमा डायरेक्टर र कलाकार बिच भइरहने कुरा हो. त्यो पुरानो फिल्म बनाए पनि नयाँ फिल्म बनाए पनि डायरेक्टरले आर्टिस्ट एक रिहर्सल अथवा एक फर्स्ट सर्ट दियो भने अझ राम्रो गर्छ भनेर पनि मोर गर्न चाहन्छ होइन. त्यो कुरा भइरहन्छ र मैले क्यारेक्टर मतलब जुन मैले सेलेक्सन गरेको छु
त्यसले चलचित्रलाई चाहिँ एउटा यथार्थपरक चलचित्र पनि र कमर्सियल चलचित्र पनि हो है भन्नाले भनेको छ। त्यो मुकुन लिनुको पछाडि पनि मुकुनको क्यारेक्टर मुकुनले गर्ने कुराहरू पनि केही बताउला र के भनेपछि के आर्टिस्टिक होला आचर र कुशलमा के कमर्सियल होला भनेर लिएको कुरा हो। त्यसरी क्यारेक्टर छ सेक्सन भएको छ जस्तै हिमला दिदी होइन सोमा आमाहरू त्यो कुरा मैले प्रयास गरेको छु। अब मैले चाहिँ मैले सबै राम्रो गरेँ भनेर मैले भन्न मिल्दैन भन्न सक्दिनँ होइन। अब यो चाहिँ चलचित्र चलेर राम्रो दर्शकले पनि मन पराउनु हो तपाईँहरूले पनि प्रिमियर पछिको चाहिँ जुन प्रिभ्यू रिभ्यू आला त्यसले चाहिँ अब बताउला तपाईँहरूको चाहिँ इच्छा पूर्ण होला त्यो हिसाबले भन्न सक्छु। थ्याङ्क यू। थ्याङ्क यू तपाईँको क्वेसनको लागि होइन यत्रोजनामा मलाई चिज गर्नुभयो होइन हजुर। म चाहिँ के भन्न चाहन्छु भने फिल्मै भए पनि होइन फिल्मै भए पनि उहाँलाई भाउजू उहाँलाई गुरु भन्न पाए मेरो जीवन र मुकुन दाईलाई ला भन्न पाए मलाई पुग्यो। थ्याङ्क यू दाई यो अपर्च्युनिटीको लागि होइन र तपाईँले भने अनुसार मुन चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो होइन एकदम खुसी लाग्यो यो टिमसँग म यस्तो अग्रज कलाकारसँग होइन म पनि जोइन हुन पाएँ मैले काम गर्न पाएँ जहाँसम्म लाग्छ राम्रो कोसिस गरेको छु होइन अब के कस्तो लाग्छ हजुरलाई 12-17 गते थाहा हुन्छ। मलाई चाहिँ एकदम रमाइलो लाग्यो र एकदम खुसी छु म यो फिल्मबाट चाहिँ मेरो डेम हुँदैछ भनेर एकदमै क्यारेक्टरमा घुसेर उसले काम गरेर छ है अब मुनिमा चाहिँ मै हुनेछु तुला थ्याङ्क यू। म चाहिँ फिल्ममा पनि देवरानी भएको छु र रियल लाइफमा पनि देवरानी नै हो म तर लकीली मेरो जेठानी अलिकति केकिदी भन्दा धेरै बुझ्ने हुनुहुँदो रहेछ एकदम झगडा गर्ने अवसर चाहिँ पाएन तर सायद अब यो फिल्म हेरिसकेपछि उहाँले झगडा गर्न पनि खोज्नु सो म सबै मेरो फ्यामिलीहरूलाई चाहिँ फिल्म देखाउने एकदम तत्पर पनि छु त्यसैले रिलिजहरू त्यो बेलामा हेर्थेँ नि मैले त्यो भन्दा बेटर मैले अहिले टेलरमा पाएँ किनकि सिनेमा सेमको सिनेमा के हो भन्ने कुरा बोलेको छ। भोलि दर्शक समक्ष जाँदाखेरि अहिले दर्शकले साँच्चै नै यही चिज नै खोजिरहनु भएको छ। त्यसै गरी पर्फर्मेन्सको रूपमा आचल के मुकुन्दजी न्यु कमर भनेर भन्नुभएको छ तर पनि उहाँले न्यु कमर जस्तो काहीँ पनि छोड्नु भएको छैन कुशलजीले कुशलजीले सबैलाई धेरै धेरै बधाई। अब सङ्गीतकारको त अब कुरा गरेर प्रशंसा गरेर ठाउँमै छैन म त उहाँको फ्यान नै हो त्यति मिठो सङ्गीत दिनुहुन्छ सबै कुराले भरपूर छ झिङ्गेदा हो। र अब हामीले साँच्चै नै अहिलेको यो कोभिड पछि फर्केर हेर्दाखेरि हलिउडका बलिउडका धेरै सिनेमाहरू हेऱ्यौँ आफ्ना आफ्नै प्याटर्नका छन् कति चाहिँ एउटा क्यानभस सर्ट छ र क्यानभसमा राम्रो पेन्टिङ गरेका कारणले पनि सिनेमा चलेका छन् त्यसमा कथा विषयवस्तु नभए तापनि सिनेमा चलेका छन्। तर हाम्रोमा के छ भन्दाखेरि अब आफ्नो मौलिकता नखोजिकन हामीले हाम्रो सिनेमालाई आफ्नो बजार र आफूभन्दा बाहिरको बजारमा लान सक्ने क्षमता अब छैन त्यसकारणले झिङ्गेदाउ एकदम आफ्नोपनको आफ्नो बोकेको सिनेमा बनेको यस ट्रेलरबाट नै हामीलाई यो चाहिँ देख्न पाइन्छ। त्यसले गर्दा नि यो सिनेमाले साँच्चै नै स्वदेशको साथसाथै इन्टरनेसनलमा समेत जति पनि विभिन्न राष्ट्रमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीको त्यसको सँगसँगै पनि यस किसिमको कमेडी प्याटर्नको होला अथवा मौलिक प्याटर्नको अथवा सामाजिक प्याटर्नको सिनेमा होला कथा त पछि बोल्छ तर अहिले जो देखिएको छ यसले आफ्नो तपन बोकेको छ। म मेरो तर्फबाट र फिल्म प्रड्युसर एसोसिएसनको तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु यो चार्टिङ अफ द झिङ्गेदाउ र त्यसको साथसाथै भदौ 17 गते म प्रतीक्षारत छु र पहिलो सो हेर्न हालसम्म म पनि पुग्छु। थ्याङ्क यू सो मच।
नमस्कार भन्न चाहन्छु विशेष गरी मलाई ज्ञानेन्द्र बुझाबाले मेरो सुरुवाती समयदेखि आजसम्म पनि सपोर्ट गरिरहनु भएको छ चाहे उहाँको चलचित्रमा मैले काम गरौँ या नगरौँ म आफूलाई चाहिँ के लाग्छ भने यो चलचित्रको नायक नायिका एउटा पाटो सङ्गीतकार कोरियोग्राफर सबैको एउटा पाटो हो मलाई ज्ञानेन्द्र देउजालाईसँग पहिल्यैदेखि नै स्क्रिप्टमा बस्दाखेरि एक दुईजना नायक नायिकालाई सो म पनि भएर प्रस्ताव गरेको पनि थियौँ अनि त्यतिखेर हामी कपाल काटेर हिँड्छौँ अलिकति नयाँ स्टाइलिस कपडा लाउँछौँ अनि हाम्रो थिङ्किङ चाहिँ के त्यो मोडर्न भयो भनेर सोच्छौँ यदि कोही मान्छेले त्यस्तो नै हिँडेको छैन भने त्यो चाहिँ अलिकति अपग्रेड छैन कि क्या हो भनेर हामी बुझ्छौँ त्यो चाहिँ हाम्रो थिङ्किङ प्रब्लम भयो अनि ज्ञानेन्द्र दाईको प्रोजेक्ट चाहिँ पुरानो हुन्छ कहाँ हुन्छ राम्रो यहाँ दाई मलाई यस्तो म सिफारिस गर्ने तपाईँले भनेर मलाई धेरै नायक नायिकाले भन्नु भएको छ सोध्यो र म ज्ञानेन्द्र दाईसँग काम गर्दाखेरि एउटा यस्तो कम निर्देशक हो जो यो समयमा पनि हामीभन्दा एक्टिभ हुनुहुन्छ र हामीभन्दा अपग्रेड हुनुहुन्छ कि लास्ट टाइममा सानो ब्याकग्राउन्ड म्युजिक गराउँदा पनि बरु मेरो समयमा दाईलाई मैले टाइम दिनु सकिनँ त्यो बिचमा त्यही पनि मैले लास्ट आवरमा पनि काम गरेँ त्यही खुस्तीको बेलाको पनि त्यो ब्याकग्राउन्डमा तिमीले बनाइदिनु भनेर भन्नु भनिरहनु भएको थियो भनेको साना साना चिजलाई यति निहालेर दाईले हेर्नु भएको थियो कि यो आजको दिनसम्म आइपुग्दा यो प्रोजेक्टको गीत टेलरले झुङ्गेलाको हाई पिएमओमा चाहिँ 70% चाहिँ म ज्ञानेन्द्र देउजालाईलाई मात्र दिन्छु कि उहाँ त्यति लाग्नु भएको उहाँ जति हामी पनि पब्लिसिटीमा लागेनौँ जस्तो लाग्छ मलाई त्यसको लागि क्षमा प्राप्ति पनि छु आफ्नो तर्फबाट र समग्रमा हामीले के बुझ्नु जरुरी छ भने ज्ञानेन्द्र देउजालाई त्यो चलचित्रको निर्देशक मात्र हामी स्वयं निर्माता पनि हो जबसम्म निर्माता जोगाउनु सक्छौँ तबसम्म इन्डस्ट्री पनि झुन्डिन्छ जस्तो लाग्छ त्यो हिसाबले पनि हामीले कोसिस गरेका छौँ राम्रो गर्नु सबै कलाकारको काम एकदम उत्कृष्ट छ हामी सबैले कोसिस गरेका छौँ तर ज्ञानेन्द्र देउजालाई जतिको हामी पब्लिसिटीमा अझै लाग्नुपर्छ जस्तो लाग्छ र फिल्मको सबैको शुभकाम दिन चाहन्छु मैले ट्रेलर त पहिला पनि हेरेको थिएँ तर अझै परिमार्जित भएर आएछ मैले सोचेकोभन्दा धेरै माथि सिनेमा छ पक्का पनि एउटा कुरा भनेको थिएँ दाइ तपाईँले सिनेमा त राम्रो बनाउनुहुन्छ विश्वास छ अब यसको नाम फेर्न मिल्दैन ठिकै त किनकि घिमिरेदी तिवारी जिउको कृति हो कृतिको नामै फेर्न मिलेन यो टाइटल सुन्न मान्छेलाई कस्तो कस्तो चाहिँ लाग्न सक्ला सुरुमा तर चलचित्र चाहिँ पक्का पनि राम्रो बन्छ भनेर कुनै समय मैले भनेको थिएँ आज त्यो ट्रेलर हेर्दाखेरि चाहिँ दाइले मैले सोचेकोभन्दा धेरै माथिबाट फिल्म बनाउनु भएको छ भन्ने पूर्ण विश्वास टाइटल पनि सार्थक भएको छ त्यो त दाईको टाइटल सार्थक बनाउनलाई भिन्न किसिमको एलिमेन्टहरू त्यहाँ देखिन्छ त्यसको लागि धन्यवाद र सपनाको शुभकामना दिन चाहन्छु धेरै धेरै धन्यवाद अर्जुनजीलाई अब कुरा नमस्ते सम्पूर्ण जना आइदिनु भएको छ होइन मेरो भने चाहिँ के पनि छ मैले जस्तै ट्रेलरमा बनाउँदाखेरि चाहिँ मैले के एक्सप्रेसन गरेको थिएँ भने अब हुन्छ नि आफ्नो तर्फबाट सायद यस्तो होला उस्तो होला भनेर मैले एउटा एक्सप्रेसन गरेको थिएँ र त्योभन्दा मैले एकदम बेटर पाएँ मलाई चाहिँ एकदम पर्सनली मन पऱ्यो हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूलाई पनि थाहा होला अब भारत सत्र गरी चाहिँ हल गरेर हेरिदिनु होला ज्ञानेन्द्र सर ज्ञानेन्द्र सरले चाहिँ मलाई आमाको भूमिकामा निर्वाचित अनुबन्धित गर्छु अनि साथै धन्य दिदीमालीजीको कलाकृतिमा आधारित यो मुभीमा काम गर्ने मौका पाएको धेरै नै धेरै खुसी छु अनि आभारी पनि छु हजुरहरूको साथ सपोर्टको अपेक्षा राखेको छु हालसम्म आएर हेर्दैछ होला झिङ्गे ताउ लागोस् हाम्रो ज्ञानेन्द्र सरलाई झिङ्गे ताउ लागोस् भन्ने यसो भाइलाई सबैजनाले हामी अगाडि बढ्नेछौँ र चिन्ने दाउ लागोस् त्यही अपेक्षा राखौँ भगवान्को आशीर्वाद लिउँ वस्तुको माथि रक्षा गरौँ यी भन्दै